नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर सम्वादबाट म प्रवीण पोखरेल। मंगसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अभियानमा दलहरू लागिसकेका छन्। यो सँगै प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल पनि अब केही समय मात्र बाँकी छ। अर्कोतर्फ प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिहरू यो अन्तिम चरणमा क्रियाशील रहेका छन्। कानून न्याय तथा मानवाधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई संसदको आगामी बैठकमा पेश गर्ने गरी छलफल अगाडि बढ़ाएको छ, छलफल गरेको छ। विगतको लामो द्वन्दमा राज्यपक्ष र तत्कालीन विद्रोही नेकपा माओवादीका तर्फबाट बेपत्ता पारिएका व्यक्तिका परिवारका आवाजलाई सम्बोधन गर्ने कोणबाट विधेयकलाई कसरी अगाडि बढ़ाइदैछ त? आज हामी प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेलसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा। निर्वाचनको मिति घोषणा भइसकेको छ, यहाँहरूको कार्यकाल पनि अब लामो समय छैन, अब सँगै संसद यो संसद अन्तर्गतका समितिहरूको कार्यकाल पनि अब सकिने नै भइहाल्यो। अब यो बीचमा यहाँहरू क्रियाशील हुनुहुन्छ, अब हिजो मात्र यहाँहरूले छलफल पनि अगाडि बढ़ाउनु भएको छ यो बेपत्ता पारिएका यो सँग सम्बन्धित विषयमा। अब यो 5 वर्षको अवधिमा यहाँ कानून न्याय तथा मानवाधिकार समितिको सभापतिको हैसियतमा यो नेतृत्वमा हुनुहुन्छ, यो समितिले यो 5 वर्षको अवधिमा गरेका मुख्य कामहरू के हुन्, यसैबाट यो कुराकानीको शुरूआत गरौं न। धन्यवाद प्रवीणजी। सबभन्दा पहिला त कानून न्याय तथा मानवाधिकार समितिले यो 5 वर्षमा महत्वपूर्ण कामको रूपमा झन्डै 176 पुराना कानूनहरूलाई प्रतिस्थापन गरेर नयाँ कानून निर्माण गर्ने काम गरेको छ। त्यो कानूनहरू निर्माण गर्दा हामीले सबै सर्वसम्मत विधिबाट, अर्थात् हामी कुनै पार्टीभन्दा सबै माथि उठेर कानूनहरू निर्माण गरेका छौँ, र यो नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा नै यो पहिलो नै होला जस्तो लाग्छ कि समितिमा कुनै पनि विवाद नगरिकन सर्वसम्मतिलाई पहिलाएर हामी गएका छौँ। र मुख्य हामीले 4 कुरालाई ध्यान दिएका छौँ यसरी कानून निर्माण गर्दा, कि त्यो सरकारले तयार गरेको विधेयक संविधान अनुकूल छ कि छैन, सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर अनुकूल छ कि छैन, र हामीले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुकूल छ कि छैन, र जसका लागि कानून निर्माण हुन्छ त्यो वर्ग वा समुदाय के भन्छ, उनीहरूलाई न्यायको अनुभूति हुन्छ कि हुँदैन, यो 4 पोइन्टबाट छलफल गर्ने बित्तिकै साझा निष्कर्ष निस्कन सक्दो रहेछ भन्ने कुराको एउटा महत्त्वपूर्ण आधारहरू चाहिँ समितिले निर्माण गराएको छ, र हामीले आफ्नो कामको पुस्तक समेत पनि प्रकाशित गरिसकेका छौँ यो 4 वर्षको। एक दोस्रो, समितिले विशेष गरी समितिको 2 काम हो, एउटा विधायन विधि निर्माण गर्ने, दोस्रो चाहिँ विधि अनुसार सरकार र सरकारी संरचनाहरू चलेका छन् कि छैनन् भनेर निगरानी गर्ने दोस्रो महत्त्वपूर्ण काम हो। त्यो निगरानीको पार्टमा पनि हामीले राम्रैसँग उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। विशेष कोभिडको बेला वा जतिखेर सङ्कटहरू पर्छ त्यो बेला हामीले सरकारलाई प्रत्येक कदममा होसियारी गर्ने, खबरदारी गर्ने, यो काम गर, ऊ नगर भन्ने हिसाबबाट हामीले नियमित निर्देशनहरू दिएका छौँ, र ती निर्देशनहरू अधिकांश पालना पनि भएका छन्। त्यसै गरी हामीले विशेष गरी दलितहरू आज पनि जातीय विभेद जुन बेहोरेर बसिरहनु परेको छ उनीहरूको मुद्दाहरू अनुसन्धान अत्यन्तै फितलो देखिन्छ। पहिला जाहेरी नै नलिने, लिइसकेपछि पनि मुद्दा अनुसन्धान कमजोर हुने, र सर्वोच्च आइपुग्दा 60-70% भन्दा बढी केसहरू चाहिँ असफलै हुने अवस्था देखिएको छ। तर आज जातीय विभेदको घटनाहरू आज पनि समाजमा घटित भइरहेछ, त्यस कारण हामीले एउटा दलित सेल गठन गर्नु पर्यो, महिला सेल जस्तै गरी भनेर हामी निर्देशन गऱ्यौँ, सरकारले त्यसलाई पनि कार्यान्वयन गरिसकेका छौँ। त्यसै गरी हामीले विशेष गरी प्रहरी हिरासत र कारागारहरूमा न्यूनतम मानवाधिकार पनि भएन भनेर हामीले देशका साथै प्रदेशमा जाने योजना बनायौँ, र 5 जति प्रदेशमा गई पनि सक्यौँ। त्यहाँबाट आएका सुझावहरू, हामी विराटनगरमा आफै गएँ, पालो गरेर सुत्नुपर्ने अवस्था, अब त्यहाँ जेलको क्षमताभन्दा 5-6 मान्छेहरूलाई चाहिँ राखिएको छ। यी सबै परिस्थितिमा पनि आमूल परिवर्तन गर्नुहोस् भनेर सरकारलाई अस्ति मात्रै गृह सचिव डिजी लगायत सबैलाई बोलाएर हामीले मन्त्रीजी सबैलाई बोलाएर छलफल गऱ्यौँ। त्यसबाट अब नुवाकोटमा विशाल चाहिँ 5-6 हजारै अट्न सक्ने जेल बनाइएको छ, त्यहाँ हामी चाहिँ ट्रान्सफर गर्छौँ जो भइ टोकिसकेका मान्छेहरूलाई देखि फरक पर्छ। थुनुवामा भएकाहरूको चाहिँ
मुद्दामा लानुपर्ने बुझ्नुपर्ने यी सबै कुराले गर्दा पनि गाह्रो हुन्छ तर कोही टोकिसकेकालाई अलिकति फराकिलो ढङ्गबाट न्यूनतम मानवाधिकारको हामी रक्षा गर्छौँ र हिरासत कक्षलाई पनि एउटा मानवाधिकार मैत्री चाहिँ बनाउँछ भन्ने हिसाबले सरकारले प्रतिबद्ध चाहिँ व्यक्त गरिरहेको छ यस हिसाबले यी बाहेक हामीले यसपटक पार्लियामेन्टमा नयाँ चिजलाई हामीले स्थापित गरेका छौँ त्यो भनेको पोस्ट लेजिस्लेटिभ स्क्रुटनी अर्थात् बनिसकेको कानुनको पनि समीक्षा अडिट गर्ने त्यो काम पनि हामीले गऱ्यौँ र तिनवटा कानुनको हामीले चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटनी गरेर सरकारलाई निर्देशन दिइसकेका छौँ कि अब तिमीले यो कानुनहरू पुराना भए यी कुरा चाहिँ सुधार गर है जस्तो जातीय विभेद सम्बन्धी नै कानुनको हामीले पोस्ट लेजिस्लेटिभ स्क्रुटनी गऱ्यौँ त्यसै गरी हामीले चाहिँ डोमेस्टिक भाइलेन्स को पनि पोस्ट लेजिस्लेटिभ स्क्रुटनी गऱ्यौँ भने यो बलात्कार सम्बन्धी कानुन पनि अहिले पछिल्लो समय कुनै ठाउँ सुरक्षित भएन क्या महिलाहरूका लागि विद्यालयमा शिक्षकले झन्डै यो 3 वर्षमा मात्रै 54 जनाभन्दा बढी शिक्षकहरूले चाहिँ बलात्कार गरेका घटनाहरू हामीले सुन्नु पर्यो होइन आफ्नै अभिभावक बाबुबाट सुरक्षित छैन मठ मन्दिरमा बसेको मान्छे सुरक्षित छैन धार्मिक स्थलहरूमा बसेको मान्छे सुरक्षित छैन होइन कहीँ पनि सुरक्षित नभए हुँदाखेरि यो बलात्कार सम्बन्धी कानुन किन यसो भइरहेछ हामीले किन कानुनी दायरामा ल्याएर मान्छेहरूलाई कारवाही गर्न सकिरहेका निर्मला पन्त जस्ता मान्छे नानीहरूको हत्या अहिलेसम्म पनि पत्ता लाग्न सकेका छैन कहाँनिर त्रुटि रहेछ भन्दा यो काममा पनि यो चाहिँ हाम्रो इतिहासकै पहिलो हो अहिलेसम्म पोस्ट लेजिस्लेटिभ स्क्रुटनी भन्ने कुरा चाहिँ 15 सालदेखि हामी संसदीय अध्यास सुरु भयो अथवा पार्लियामेन्ट र पञ्चायत कालमा पनि पार्लियामेन्ट भनेर राखियो पहिले पनि यो कामको चाहिँ सुरुवात भएको थिएन यसपटक कानुन न्याय मानवाधिकार समितिले त्यसको पनि सुरुवात गरेको छ हजुर अब हजुर हजुर अब यहाँ लामो समय वकालतको अनुभव पनि छ अब अहिले भइरहेका कानुनहरू प्रति चाहिँ अलिकति जनधारणा चाहिँ अलि यो कानुन एकपक्षीय भयो यसले चाहिँ केही पक्षले चाहिँ दुःख पाए भनेर एउटा टीका टिप्पणी पनि हुने गरेको छ त्यो हिसाबमा अब यहाँले महत्वपूर्ण कुरा उठाउनुभयो समितिले गरेको कामको बनिसकेका कानुनको समीक्षा अडिट गर्ने जुन एउटा यो भनौँ न यो मार्ग पनि अब प्रशस्त भएको छ होइन अब के लाग्छ यहाँलाई अब अहिले भइरहेका कानुनहरू अलिकति एकपक्षीय रूपमा एकपक्षीय मात्र भए कि यसले चाहिँ अन्य पक्षले दुःख पाएको अवस्था हो कि के लाग्छ यो भइरहेका कानुनहरूको सन्दर्भमा चाहिँ धेरै कानुनहरू पोस्ट स्क्रुटनी गर्नुपर्ने देखिन्छ सामाजिक सुधार होइन हामीसँग छ 50 जनाभन्दा बढी चाहिँ बिहा भोज भतेर राख्न पाऊ हाम्रा मन्त्री प्रधानमन्त्रीका छोरीको बिहामा के हुन्छ त्यस कारण जुन कानुनले आफूलाई गिजाइरहेको कि हामी त्यो कार्यान्वयन गरौँ हेर्नु कि चाहिँ सम्भव नहुने कुरा त्यहाँ नलेखाउँ त्यो होइन अब त्यस्तो कानुनहरू यति धेरै छन् कि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भन्दा 2029 सालमा पञ्चायती मानसिकताले बनाएको कानुन आज पनि छ त्यस कारणले जनता त्यस क्षेत्रमा बस्ने जनता मध्यवर्तीमा बस्ने जनता आज प्रताडित हुनु परेको छ पीडा बस्नु परेको छ कि निकुञ्ज र जनताको बिचमा सुमधुर सम्बन्ध हुनुपर्ने ठाउँमा दण्डहरू भइरहेको छ तपाईँले विभिन्न ठाउँमा घटनाहरू घटित भएको सुनिरहनु भएको छ मेरो निकुञ्ज हो मैले संरक्षण गर्नुपर्छ पछिल्लो समय मध्यवर्तीको काउन्सिलको कन्सेप्टले थोरै राहत त भएको छ तर पनि आम रूपमा चाहिँ त्यस्ता पुराना कानुनहरू हामीसँग छ 16-17 सालमा बनेका कानुन पनि आज पनि प्रतिस्थापन नभएर रहिरहेछ त्यस कारण समग्र यसले सरकारले सोच्नु पर्यो कि अब कुन कानुनहरू चाहिँ प्रतिस्थापन गर्न जरुरी छ त भनेर विशेष केपी ओलीको सरकारको पालामा झन्डै 200 जति त केपी ओलीको सरकारको पालामा नै नयाँ कानुनहरू निर्माण गर्ने काममा महत्त्वपूर्ण उपलब्धि भएको छ भन्ने मलाई लाग्छ तर त्यो बाहेक पनि अरू थुप्रै कानुनहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने अडिट गर्नुपर्ने र त्यहाँ सुधार गर्नुपर्ने गरेर एउटा अहिलेको समय सापेक्ष अब हामी त अहिले त एउटा नयाँ चरणमा समावेशी लोकतन्त्र सङ्घीय गणतन्त्रका कुरा ल्याइसकेको सन्दर्भमा आज समयलाई सम्बोधन गर्न सक्ने आज अपराधका पनि विभिन्न स्वरूपहरू बढिरहेछ हेर्नुहोस् होइन यसलाई सम्बोधन गर्न सक्ने यी चिजहरू चाहिँ हामीले गर्न जरुरी छ प्रमाण ऐन भनौँ न प्रमाण सङ्कलन कुरा 2031 सालमा प्रमाण केलाई मानिन्थ्यो कस्ता कस्ता प्रमाण मात्रै टेस्ट हुन सक्थ्यो आज त के टेस्ट हुन सक्ने अवस्थामा हामी छौँ तर प्रमाण ऐन कहिलेको छ 2031 सालको प्रमाण ऐन होइन त्यस कारण यी सबै विषयमा चाहिँ सरकारलाई हामीले चाहिँ सजग गराएका छौँ अब अध्ययन कार्यदलै बनाएर कानुन आयोग छ सरकारको संरचना त्यो कानुन आयोगलाई चाहिँ पुराना कानुनहरू सबै रिभ्यू गर भनेर सरकारले भन्नुपर्ने अवस्था चाहिँ बनेको छ र हामीले त्यसको लागि निरन्तर भनेपछि यो करिब 5 वर्षको अवधिमा अब समितिको सभापतिको हैसियतमा जुन समितिले गरेका कामहरूप्रति चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ
हो म चाहिँ पूर्ण सन्तुष्ट छु. अब कोभिडका कारणले केही समय चाहिँ हामीलाई अलिक काममा डिस्टर्बेन्स भयो होइन, तर त्यो बेला पनि हामीले मिटिङ पाँचवटा भन्दा बढी त कोभिडकै बेलामा भर्चुअल बैठकहरू गर्ने, सरकारवालाहरूलाई पनि भर्चुअल ढङ्गबाटै बोलाएर उहाँहरूसँग छलफल गर्ने कामहरू हामीले गऱ्यौँ. त्यस कारण म मेरो कार्यकालको यो पछिल्लो कार्यकालको म पूर्ण सन्तुष्ट छु. अब हिजो मात्रै यहाँहरूले छलफल गर्नुभएको विषयमा जाउँ, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकमाथि यहाँहरूले छलफल चलाउनु भएको छ हिजो. अब यो विधेयक चाहिँ अब संसदको आगामी बैठकमा पेश गर्ने तयारी पनि यहाँहरूसँग छ, यहाँहरूले गर्नुभएको छ. अब यो विधेयकमा चाहिँ मुख्य मुख्य मोटामोटी रूपमा के विषयहरू छन्, सुरुमा यसमा जाउँ अनि त्यसपछि यो विधेयकभित्रका कुरामा जाउँ हामी. शान्ति प्रक्रियाको धेरै महत्वपूर्ण कामहरू हामीले गर्यौं, तर शान्ति प्रक्रियाको एउटा महत्वपूर्ण काम संक्रमणकालीन न्याय ट्रान्जिसनल जस्टिसको काम चाहिँ हामीले गर्न सकेनौँ. हामीले 63 मङ्सिर 5 गते के भने भन्दा बेपत्ता पारिएका परिवारहरूलाई हामी तपाईँको व्यक्ति परिवारको सदस्य जीवित हुनुहुन्छ वा मृत हुनुहुन्छ हामी 6 महिनाभित्र तपाईँहरूलाई डिक्लेरेसन गर्छौँ भनेर दण्डरत पक्ष र सरकार पक्ष भएर घोषणा गर्यो. लिखित दस्तावेज चाहिँ डिआइसिसीमा बसेर हस्ताक्षरहरू गिर्जाबाबु र प्रशान्तले. अब तर आज त्यस्ता 6 महिना कति गए, तर मेरा बा आउने हो कि होइन, मेरो चाहिँ म्याडम आउने हो कि होइन, मेरो छोरो आउने हो कि होइन भनेर बाहरू आमाहरू भाउजूहरू प्रतीक्षा गरेर बसिरहनु भएको छ. हेर्नुहोस् है, 63 सालमा बेसी शान्ति सम्झौता भए त शान्ति प्रक्रियाको एउटा आधार स्तम्भ त्यही हो. हामी अब कहिले त्यसमा युद्ध गर्ने छैन भन्ने पनि हामीले त्यहाँ घोषणा गर्यौँ होइन. तर अब त्यसपछि कसो भयो भन्नुहुन्छ भने पहिलो संविधान सभामा यो सम्बन्धी कानुनै आउन सके, त्यही भने सत्य निरूपण मेलमिलाप आयोगका माध्यमबाट हामी यो चाहिँ गम्भीर प्रकारका अपराधीलाई सजाय गर्छौँ, अरू चाहिँ हामी मेलमिलाप गराउँछौँ भनेर त्यो पनि हामीले त्यहाँ भन्यौँ 63 सालमा. तर पहिलो संविधान सभामा हामीले कानुनसम्म ल्याउन सकेन. बाबुराम भट्टराईजीले अन्तिममा चाहिँ अध्यादेश ल्याउनु भएको छ, तर त्यो अध्यादेशलाई तुरन्तै सम्मानित सर्वोच्च अदालतमा मुद्दा पऱ्यो माधव बस्नेत समेतिर. पुस 18 गते नै त्यो अध्यादेशका धेरै व्यवस्थाहरू चाहिँ कानुन हुन नसक्ने भन्ने प्रकृतिबाट सम्मानित सर्वोच्च अदालतले आदेश गरिदियो. दुईटा आयोगहरू पनि अलग अलग बनाउनु पर्ने भन्ने लगायतका विषय राखेर चाहिँ त्यो ऊ गर्यो. अनि पछि के भयो भन्नुहुन्छ भने 71 दोस्रो संविधान सभामा चाहिँ यसलाई प्रायोरिटीका साथ 71 सालमा आयो कानुन आयो यो अहिलेको कानुन, र 71 1 28 राजपत्रमा नि सूचना प्रकाशित भयो. तर फेरि 71 11 14 सम्मानित सर्वोच्च अदालतले केही महत्त्वपूर्ण निर्देशनहरू गर्यो. विशेष गम्भीर प्रकारका अपराधमा क्षमादान नगर, पीडितहरूको स्वतन्त्र सहमतिलाई अनिवार्य गर, अज्ञातका प्रबन्धले न्यायमा व्यवधान नपुर्याऊ, स्वतन्त्र अदालतलाई आयोगले प्रतिस्थापन गर्न सक्दैन, सत्य निरूपण अलग विषय हो यो अलग अलग विषय हो, र सम्पूर्ण प्रक्रियामा पीडितको सहभागिताको पारलाई ध्यान दो भन्ने जस्ता महत्त्वपूर्ण निर्देशनहरू चाहिँ दियो. दिइसकेपछि हामीले चाहिँ त्यो तदनुसारका कानुनहरू निर्माण संशोधन जस्ता कुराहरू यो बिचको अवधिमा गरेर आयोगलाई पूर्ण इक्विप्ड गरेर स्रोत साधनको हिसाबबाट सबै गरेर चाहिँ काम गर्नलाई दिनुपर्ने परिस्थिति हुन्थ्यो. तर आयोगमा गएका पदाधिकारीले हामीलाई यो भएन त्यो भएन भनेर गुनासो गर्दैमा यति समय बित्यो. अहिलेसम्म मुख्यत शान्ति प्रक्रियाको महत्त्वपूर्ण कुरा फ्याक्ट फाइन्डिङ हो कि, फ्याक्ट मात्रै आयो भने पीडितले भइहाल्यो नि त मेरो पत्ता लायो भनेर माफी दिन सक्लान् के गर्न सक्लान्, एउटा चौतारी बनाइदेऊ एउटा यस्तो गर मेरो परिपूरणका यी प्रबन्ध गर भन्न सक्लान्, यी सबै त फ्याक्टै नआएपछि मेरो मान्छे कसले बेपत्ता गरेको भन्ने थाहा नभए कसरी चित्त बुझाउने, बेपत्ता जीवित हो कि मृत भन्ने कुरा थाहा नभएपछि कसरी चित्त बुझाउने, चित्त बुझाऊ चित्त उर्दा शान्तिको कामना गरेर हुने कुरा भएन. त्यस कारण अहिले हामी गम्भीरतापूर्वक अहिले आएको विधेयकमा नै यति धेरै कमजोरी साथ आयो कि केही विषय त हामीले भन्नु पनि गाह्रो हुन्छ हिसाबबाट आयो कि कसरी. वास्तवमा कानुन मन्त्रीजी एउटा अत्यन्तै विज्ञ मान्छे हुनुहुन्छ, तर उहाँले के आफूले नजानेर होइन, हिजो त्यहाँ विद्वान वरिष्ठ अधिवक्ताले भन्नुभयो जानी जानीकन यसो गरिदिउँ न पाछा फालिदिइहालौँ पल्टियो भने पल्टिहाल्यो भन्ने टाइपबाट चाहिँ वास्तवमा विधेयक चाहिँ आयो कि म यहाँलाई राखिदिउँ विधेयकका पनि 2-3 कुरा. ज्यान कसैले कसैलाई ज्यान मारेको छ भने 3 हान्यो भने चाहिँ त्यो गम्भीर प्रकारको हुने, सटक्क चाहिँ अस्थानमा राखेर 1 काट्यो भने चाहिँ त्यो गम्भीर प्रकार नहुने हुन्छ
मान्छेको बाँच्न पाउने अधिकार सकिएपछि त सबै सबै सम्पूर्ण अधिकार चार चारचोटि काट्यो नि पाँचचोटि काट्यो भने एकचोटि गोली हाल्ने पाँचचोटि गोली हाल्ने एउटै होला नि यो फरक हुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ ज्यान जस्तो अपराधलाई पनि मेलमिलापमा लान सक्ने भन्ने हिसाबबाट चाहिँ दुई प्रकृतिबाट छुट्याउने काम गर्नुभयो होइन त्यो कुरालाई अब पीडितहरूले त्यो मान्ने अवस्थै रहेन तपाईँ देखिहाल्नुभयो पीडितहरू आन्दोलनमा निस्केका सारा कुराहरू भएको अब त्यसै गरी अर्को न्यायको मान्ने सिद्धान्त सर्वमान्य सिद्धान्त कि एक तह पुनरावेदन गर्न पाउने अधिकार त्यसलाई चाहिँ अन्त्य गरेर सरकारले एउटा विशेष अदालत गठन गरिदिने अनि त्यो विशेष अदालतले जे निर्णय गर्छ त्यो नै अन्तिम हो अब यस प्रकारका व्यवस्था र महाधिवक्तालाई पनि अब चाहिँ तपाईँको आफूले गरेको निर्णयको आधार कारणहरू खोल्नु पर्यो नि यस्तो गम्भीर अपराधमा मुद्दा चल्ने वा नचल्ने भन्दाखेरि त आधार कारणमा कारण खोल्नु पर्यो त्यो पीडितले थाहा पाउनु पर्यो त्यस कारणले मुद्दा चलेन छ मेरो मुद्दाको भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो यो त पीडित केन्द्रित हाम्रो यो न्याय प्रणाली हो अहिलेको यो संक्रमणकालीन न्याय प्रणालीको मूल आधार के हुन्छ त भन्दाखेरि एउटा त अब जस्तो दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले त्यहाँ चाहिँ के थियो भने अरू धेरै वैचारिक लडाइँ होइन कि जातको आधारमा होइन जात भन्दा पनि रङको आधारमा काला र गोराको बिचको लडाइँ थियो उहाँले घोषणा गरिदिनुभयो फर्गिट द पास्ट डोन्ट फर्गेट द पास्ट होइन माथि गएर विगतलाई तर नबिर्स भनेर उहाँले एउटा प्रिन्सिपलकै रूपमा चाहिँ गर्नुभयो तर हाम्रो हकमा चाहिँ हामीले चाहिँ होइन त्यसो होइन त्यो मूल कुरा त त्यो पनि हो तर हुँदा हुँदैन गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ है आज हामीले कानुन निर्माण गर्दा पनि मुख्य त्यही चारवटा कुरालाई ध्यान यसमा अरूभन्दा पनि यसमा ध्यान दिनुपर्ने एउटा त संविधान हामीसँग छ दोस्रो सम्मानित सर्वोच्च आज दुईटा मुद्दामा 70 पनि 71 नै गरेको फैसला छ तेस्रो यो सम्बन्धमा अन्तर्राष्ट्रिय कानुन छ अन्तर्राष्ट्रिय मानवीय कानुन छ र अन्तर्राष्ट्रिय समुदाय विश्वमा नेपालमा मात्रै होइन नि विश्वभरि यस प्रकारका चाहिँ मुद्दा मामिला यस्ता घटनाहरू चाहिँ परिरहेका छन् र यो हामीले मात्रै यदि न्याय स्वच्छ न्याय फेयर ट्रायल हामीले गर्न सकेनौँ भने अन्तर्राष्ट्रिय रूपमा नि जान सक्दो रहेछ भन्ने कुरा कर्णेल लामाको केसले पनि दिएको छ हामीले त सेटल गऱ्यौँ टालीटुली बटुली गरेर हामीले गऱ्यौँ एउटा विश्वसनीय आधार निर्माण नगरिकन लाउ तिमीलाई 5 लाख रुपियाँ लाग अब जे भयो भनेर मात्रै भनेर हुनेवाला छैन उनीहरूको सम्मान पीडितको सहमति जस्ता कुरा धेरै महत्त्वपूर्ण कुरा छ र यो पार्टमा चाहिँ सरकार अलिकति चुकेको छ हामीले तर पनि म यहाँलाई निवेदन गरौँ कि हाम्रो पार्टी विशेष गरी नेकपा एमाले यसमा कुनै स्ट्यान्ड लिएर यो पोजिसन लिएर सरकारले ल्याएको विधेयक जसरी हुन्छ असफल गर्नुपर्छ भन्ने हाम्रो कुनै हालतमा छैन यसलाई पास गरेर जानुपर्छ र हामी मैले अस्ति हिजो बैठकमा पनि भने कि हामी यसमा कुनै पक्ष विपक्ष छैनौँ हामी कङ्ग्रेस एमाले माओवादी मूलत तिन पार्टी यसमा साझा पक्ष भनेर हामीले चाहिँ काम गर्नुपर्छ भनेर मैले राखेँ पनि र करिब करिब हिजो हाम्रो बिचमा सहमतिमै हामी चाहिँ अब सेसन जहिले आउँछ त्यो सेसनमा लाने गरी अस्ति तपाईँलाई थाहा छ कि 11 बजे बसेको बैठक 6:20 लगातार एउटै कुर्सीमा बसेर हामीले झन्डै 7-7.5 घन्टा चाहिँ पीडितहरूका कुरा सुन्ने काम गऱ्यौँ हिजो पनि हामीले सरकारवालाहरूलाई बोलाएर बार एसोसिएसन लगायत विभिन्न एक्सपर्ट साथीहरू मानव राष्ट्रिय मानवाधिकार आयोग त्योसँग काम गरेका पूर्व पदाधिकारीहरू सबैलाई बोलाएर हामीले चाहिँ छलफल गरेका छौँ र त्यो छलफलबाट निस्केका निष्कर्षहरूलाई इन्कर्पोरेट गरेर होइन हामी यो चाहिँ विधेयकलाई अरू परिस्कृत गरेर हामी चाहिँ पठाउँछौँ अब यसरी छलफल भइरहँदा अब सर्वव्यापी कानूनको सर्वव्यापी मान्यता पनि हो पीडितले परिपूरण र राहत पाउनुपर्छ पीडितले न्याय पाउनुपर्छ भन्ने अब यो विगतको समयमा भएको एउटा घटनाक्रममा एउटा समय कार्यकालमा भएको द्वन्द्वलाई अहिले फेरि बिउजाउँदा यसले अलिकति नकारात्मक समाजमा नकारात्मक प्रभाव पार्ने हो कि यहाँलाई के लाग्छ अब यो घटनाक्रम त अगाडि बढ़िसकेको छ अब यहाँ शान्ति वृहत शान्ति सम्झौता भयो यो बीचमा 2-3 पटक निर्वाचन पनि भयो अब द्वन्द्वमै रहेका पक्ष चाहिँ सरकारमा कति पटक रहे सरकारको नेतृत्व पनि गरे यो विषय फेरि अहिले यसरी उल्झाइराख्दा यसले समाजमा अर्को किसिमको एउटा सन्देश दिने हो कि अर्को किसिमको एउटा समाजमा विद्रोह निम्त्याउने हो कि के लाग्छ यहाँलाई उल्झाउने भन्ने कुरै भएन नि अब जस्तो कि मेरो बाबु हराएको कुरा त थाहा पाउनु परेन र बाबु जीवित छ कि छैन आर्मी आएर पक्रेर लिएर गएको वा सेना के अरे सुरक्षा निकायको कुनैहरू आएर पक्रेर लिएर गएको हो माओवादी आएर चिनिएकै माओवादी आफ्नै विद्यालयबाट दिउँसै उठाएर लिएर गएको छ अनि त्यो कुरा कहाँ लगे त मारेको भने मारेको भन्दै हो ठिक छ
अथवा मर्यो लाने क्रममा चाहिँ यसरी चाहिँ टर्चर अलिकति बढी भयो मर्यो अब मार्न खोजेको त होइन तर यस्तो भयो सरी भन्नु त पर्यो नि त्यो नभनेसम्म तपाईँले आज बिर्सिन् तपाईँको नातिले बिर्सन्न कि नातिसम्मलाई बिर्सने गरी कि अब यस्तै भयो गुवाबित भयो तर मेरो नाममा विद्यालय मेरो बाबाको नाममा विद्यालय भइहाल्यो अब एउटा युद्ध भयो यो युद्ध हामीले यो युद्धलाई त विन विन सिस्टममै हामीले चाहिँ यसलाई सेटल गर्न खोजेको हो होइन अब बाह्र बुधे समझदारीदेखि हामीले हेर्नु पर्यो बाह्र बुधे समझदारीदेखि शान्ति सम्झौतासम्म सबै प्रक्रियाबाट त्यो समस्यालाई समाधान गर्न खोजेको हुँदा अब वास्तवमा त त्यति बेलाका दण्ड पक्षहरू टाउको मूल्य तोक्ने र टाउको काट्दै हिँड्ने दुई पक्ष अहिले सत्तामा हुनुहुन्छ र एमाले प्रष्ट भाषामा भनेको छ हामीले गर्नुहोस् अगाडि बढ्नुहोस् एमालेको पार्टी अध्यक्ष केपी ओली सरकारमा प्रधानमन्त्री हुँदा ल जस्तो कानुन बनायो नि बनाउनु ल्याउनुहोस् म सही गर्छु र आयोगमा पदाधिकारी जो राख्नु सत्यनिरूपण मेलमिलाप आयोगमा कङ्ग्रेस सेवा जोवासीले जसलाई भन्नुहुन्छ त्यसलाई अध्यक्षमा नाम राख्यो एमाले न बेपत्तामा न यसमा दुवैमा कुनै पोजिसनै लिएन कि आज पनि नेकपा एमाले अहिले एउटा कुन न्युजमा हिजो आयो कि माथि नेतृत्वले प्रतीक्षा गर्दैछ त्यस्तो सधैँ छैन हाम्रो नेतृत्वले ढुक्कसँग तपाईँहरू पछि विपक्ष नभइकन एउटा राष्ट्रिय सहमतिको आधारमा यसलाई प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने प्रश्न निर्देशन गरिरहेको छ शान्ति प्रक्रियालाई सेटल गर्नलाई एमाले सबभन्दा बढी आतुर छ उहाँहरू आजसम्म विधेयक दुई थरी हुनुहुन्थ्यो यो अन्तिम घडीमा यो 10-15 दिन पनि नराखेर चाहिँ विधेयक ल्याउनु भयो यो एक एक वर्षसम्म 6 महिना अगाडि ल्याए भए त यो त सहज हुन्थ्यो नि अब पास फेलै के होला भने जस्तो र मैले त अब हाउस जब आइसकेपछि 3-4 दिन लगातारै काम त गर्नु पऱ्यो पीडितहरूलाई त बोलाउनु पऱ्यो बोलाइसकेपछि हिजो अब ठ्याक्कै यही बेलामा फेरि बडा महारानी बेलायतको बडा महारानीको मृत्युले 3 दिन राष्ट्रिय शोक यो बिचमा चाइनाको चाहिँ सभामुख चाहिँ यहाँ देशमा आउने चाइना त्यो सबै कार्यक्रमहरूले गर्दा केही असुविधा भएको छ तर पनि म चाहिँ जहिले हाउस बस अबको हाउस बस्दाखेरि यो चाहिँ प्रतिवेदन लान्छु भनेर भनिरहेको छ ल एमाले चाहिँ यसमा विरोधी छ अरे अध्यक्षको प्रतीक्षा गरिरहेको छ अध्यक्षले प्रश्न हामीलाई भन्नुभएको छ तपाईँहरू अत्यन्तै सकारात्मक भएर यो प्रक्रियालाई अगाडि बढाइदिनुहोस् र जतिसुकै चाँडो शान्ति प्रक्रिया चाहिँ समाधान हुनुपर्छ त्यसमा नेकपा एमाले कतै बाधक बन्नु हुँदैन तर न्यूनतम मानवाधिकार रक्षाका कुरा चाहिँ र अन्तर्राष्ट्रिय अभ्यासहरूका कुराहरूलाई तपाईँले इन्कर्पोरेट गरेर जानुहोस् यस्तो प्रश्न निर्देशन छ र हामी कुनै यसमा नेकपा एमाले कुनै पोजिसन लिएर हामी असुविधा गर्ने पक्षमा भनेपछि संसदको यही कार्यकालमा यो विधेयक चाहिँ अगाडि बढ्छ होइन हो निश्चित रूपमा चाहिँ यही कार्यकालमा अगाडि बढ्छ अगाडि कार्यकाल नभन म यही जहिले सेसन हुन्छ रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ आजको अन्तरसंवादमा हामी प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिका सभापति एवं नेकपा एमालेका नेता कृष्णभक्त पोखरेलसँग कुराकानी गरिरहेका छौं अब पोखरेलज्यू मक्सिर 4 गतेको निर्वाचनका लागि दलहरू लागिरहेका छन् अब भनौं न नेताहरू पनि आफ्नो निर्वाचन क्षेत्रमा खटिरहेका छन् अब उनीहरू उम्मेद्वारी लिनेकै लागि पनि भनौं न कसरतमा छन् अब यहाँको चाहिँ के हुन्छ चितवनबाट यहाँ यसअघि लडेर विजयी हुनुभएको हो अब यसपालि चाहिँ यहाँको के छ चाहना र यो के योजनामा लाग्नु भएको छ म 2070 संविधान सभामा पनि प्रत्यक्ष रूपमा चितवनबाट जित निर्वाचित भएको हुँ त्यसपछि 1974 17,367 मतान्तर सिटिङ मिनिस्टरसँग जो मन्त्री झण्डा हालेर हिँड्नुहुन्थ्यो उहाँसँग मैले 17,366 मतान्तरले चुनाव जितेको हो चुनाव जितेपछि पनि म निरन्तर रूपमा जनतासँग छु नियमित रूपमा जनताका दुःख सुख सबैमा म जान्छु संसद चलेको बेलामा काठमाडौँ संसद नचलेको बेलामा एक दिन पनि नबिदाई म जनताको घर दैलोमा जान्छु काम गर्छु र जनताले अझै एकपटक तपाईँ हाम्रो प्रतिनिधित्व गर्नुपर्छ भन्ने नै भाव मैले पाएको छु त्यो भावले तल जिल्लाबाट सिफारिस पनि भएर आएको छ मलाई लाग्छ अब केन्द्रले पक्कै पनि टिकट दिनुहुन्छ र चुनाव लड्नु पर्ला भन्ने हो तर मलाई टिकट नभएसम्म हुँदै हुँदैन जसरी पनि मलाई चाहिन्छ त्यस्तो छँदै छैन किनभने 10 वर्ष काम गरियो होइन आफ्नो संविधान लेख्ने मुख्य मसौदाकारको रूपमा र मुलुकी संहिता क्रिमिनल कोडको त मुख्य नेतृत्व गरेर मैले गरेँ यसपटकको प्रतिनिधि सभाको नियमावलीको पनि मैले नै नेतृत्व गरेर तर्जुमा गर्ने मौका पाएँ र पछि यत्रो धेरै कानुनहरू निर्माण गर्ने मौका पनि पाइयो त्यस कारणले अरू लिडरहरू जस्तो मरिहत्ते गर्ने जुलुस ल्याउने मान्छे नेताहरू कहाँ जाने त्यो काम चाहिँ मबाट हुँदैन नेतृत्वले सहज ढङ्गबाट कृष्ण भक्त एउटा संसदको लागि चाहिने व्यक्ति छ विधि विधान निर्माण हो मुख्य संसदको काम त्यसमा एउटा सिनियर एडभोकेट पनि हो भनेर जिम्मेवारी दिँदा ठिकै छ नदिँदा पनि
खुसी छु र तर पनि धेरै प्रतिशत चाहिँ 90% मैले चुनाव लड्नु पर्ने हुन्छ होला भन्ने लाग्दछ। हस् कृष्ण भक्त पोखरेलज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग रहेर कुराकानीमा सहभागी भइदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद। आजको अन्तर सम्वादमा हामीले विशेष गरी संसदको प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा अहिले छलफल भइरहेको र चाँडै नै संसदमा लगिँदै गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको विधेयकमाथि यस समितिका सभापति कृष्ण भक्त पोखरेलसँग कुराकानी गर्यौं। विधेयकमा भएका विषय र यसलाई संशोधन गर्नका लागि थप नयाँ विषयहरू के छन् यो सन्दर्भ पारेर सँगै निर्वाचनको यो मुखमा निर्वाचनसँग सम्बन्धित विषय पनि अन्त्यमा जोड्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। भोलि अर्को विषयमा कुराकानी गर्न हामी फेरि उपस्थित हुनेछौ। आजको कार्यक्रमबाट प्राविधिक साथीहरू रामकाजी आचार्य र पराग पोखरेललाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।